माओवादी अध्यक्ष दाहालको राजनैतिक प्रतिवेदनमाथि 11 समूहले सुझाव दिए। लोकतान्त्रिक तरिकाले नेतृत्व चयन हुने अध्यक्ष दाहालको भनाई। नेकपा माओवादी केन्द्रको जारी बन्द सत्रमा एमसीसीको विरोध भएको छ। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि समूह विभाजन गरेर भएको छलफलपछि निस्किएको निचोड प्रस्तुत गर्ने क्रममा बुधबार सल्लाहकार खको टोली नेता रामनारायण बिडारीले एमसीसीको विरोध गरेका हुन्। उनले प्रतिवेदनको प्रशंसा गरे पनि केही विषयमा भने थप स्पष्टता चाहिने उल्लेख गरे। एमसीसी संशोधन गरेर पारित गर्न पर्ने प्रचण्डको प्रतिवेदनमा उल्लेख भएको बताउँदै बिडारीले एमसीसी पारित गर्नै नहुने बताएका छन्। उनले पार्टीले कृषि व्यवसायलाई प्रभावकारी बनाइनु पर्ने, जनयुद्धका सहित घाइते अपाङ्गहरूलाई सम्मान र सुरक्षा दिने गरी पार्टीको नीति हुनुपर्ने धारणा राखे। नेकपा माओवादीको 8औं महाधिवेशन अन्तर्गत समूह नेताले सुझाव पेश गरेका छन्। यसै क्रममा समूह 14 का समूह नेता टंकर राईले समूहको छलफल पछि बन्द सत्र हलमा आफ्नो समूहको निष्कर्ष सुनाएका छन्। त्यस क्रममा उनले अध्यक्ष दाहालको प्रतिवेदनले धेरै कुरा समेटेको भए पनि न्यायालयमा हुने भ्रष्टाचार बारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने, पार्टीले आगामी दिनमा भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाउनु पर्ने लगायतका सुझाव राखेका छन्। त्यस्तै 2062 पछि भएका मधेस आन्दोलनको समीक्षा, नागरिक आन्दोलनलाई समेत सम्बोधन गर्दै संविधान संशोधनका लागि पहल गर्नुपर्ने बताए। त्यस्तै टोली नेताका रूपमा सत्यनारायण भगतले राजनैतिक प्रतिवेदनमा भारतीय विस्तारवाद उल्लेख गर्न माग गरेका छन्। प्रतिवेदनमाथि आफ्नो समूहमा भएको छलफलको निष्कर्ष बन्द सत्रमा राख्दै भगतले अमेरिकालाई साम्राज्यवाद भने झै भारतलाई विस्तारवाद भन्नुपर्ने उनले उल्लेख गरे। उनले राजनैतिक प्रतिवेदनमा नेपालका 2 छिमेकी भारत र चीनका बारेमा पनि चर्चा हुनुपर्ने बताए। उनले सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गरी अनियमित देखिएको सम्पत्ति जफत गर्नुपर्ने विषयलाई पनि प्रतिवेदनमा समेट्न माग गरे। स्वच्छ छवि भएकालाई पार्टीको हरेक तहमा नेतृत्व विकासको अवसर दिनुपर्नेमा उनको जोड थियो। खास गरी यति बेला अध्यक्षको डकुमेन्टमा भएका 2-3टा कमीहरू मध्ये अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विश्लेषण, वर्ग विश्लेषण र हामीले सहकार्य गर्नुपर्ने, संयुक्त मोर्चा गर्न सक्ने अवस्थाको कमी छ। सँगसँगै नेपाली समाजवादी क्रान्तिको आधारहरू के हुन् भन्ने बारेमा स्पष्ट आउन सकेको छैन। ती कुराहरू कमी छन्। हो, त्यही कुरा नेपाली समाजवादी क्रान्तिको मोडेल के हो र कस्तो हुन्छ, त्यसका आधारभूत चरित्र के हुन् भन्ने कुरा नआइकन त्यो बाटो सुस्पष्ट हुन सक्दैन। त्यसो भएको हुनाले समाजवादी क्रान्ति गर्ने त दस्तावेजले भन्छ, तर समाजवादी क्रान्तिका बाटोहरू के हुन्, आधारहरू के हुन्, त्यसका अवरोधहरू के हुन्, ती अवरोधहरूलाई कसरी हटाउन सकिन्छ, त्यहाँ पुग्ने विधि के हो भन्ने कुराको समग्र चित्र चाहिँ कमी भएको छ। त्यो थप्नुपर्छ भन्ने मलाई लाग्छ। भाव र स्पिरिटहरूमा सबैको चाहिँ के छ भन्दाखेरि समर्थनै छ, तर जहाँसम्म चाहिँ के छ कतिपय विषयहरूमा जुन अब हाइलाइटेड गर्नुपर्ने विषयहरू, नर्मल गर्ने विषयहरू हुन्छ नि, त्यो विषयहरूमा समेत चाहिँ के छ भन्दाखेरि व्यापक सुझावहरू आइराखेको छ र मलाई लाग्छ अब भोलि पनि हुन्छ र यो लगभग चाहिँ के छ भने भोलि पनि छलफल हुन्छ। अझै 11 वटा भने 25-14 वटा त हाम्रो बाँकी नै छ। त्यसकारणले अब अहिले नेपालको राजनीतिक वृत्तमा कि माओवादी केन्द्रको डकुमेन्ट अत्यन्तै ओजपूर्ण र यसले चाहिँ हिजो जसरी हामीले जनयुद्ध गऱ्यौँ एउटा, अब अहिले फेरि एउटा चाहिँ आर्थिक एउटा चाहिँ क्रान्तिको लागि माओवादी तयार भएको सन्देश चाहिँ यसले दिन्छ। र जति पनि चाहिँ पार्टीहरूको महाधिवेशनहरू भइराखेको छ, खालि चुनावमा मात्रै केन्द्रित महाधिवेशन भयो, तर हाम्रो त्यस्तो होइन। हाम्रो विचारमा, हाम्रो सङ्गठनमा र आम नेपाली जनता मात्रै होइन, विश्वकै कम्युनिस्टहरूलाई एड्रेस गर्ने खालको हामीहरूको चाहिँ के छ यो महाधिवेशन हुन गइरहेको छ। र म के मेसेज दिन चाहन्छु आम जनतालाई, आम राजनीतिक पार्टीका मान्छेहरूलाई र सम्पूर्ण विश्वकै कम्युनिस्टप्रति चाहिँ एउटा दृष्टिकोण राख्ने र शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भनेदेखि कि हामीले मार्क्सवादको विकास नेपालको परिप्रेक्ष्यमा कसरी गर्ने, माओको योगदानलाई हामीले कसरी गर्ने, लेनिनले गरेका अक्टोबर क्रान्तिको विकास नेपालको कन्टेक्स्टमा कसरी गर्ने, र अहिले हाम्रो चाहिँ मेन के हो भन्दाखेरि हामीले युद्ध गऱ्यौँ, हामीले गणतन्त्र ल्यायौँ, शान्ति ल्यायौँ, संहिता ल्यायौँ र हाम्रो समावेशी ल्यायौँ। यसलाई अब कार्यान्वयन कसरी गर्ने, यसलाई अझ थप परिमार्जन सहित आम जनतालाई अटाउने, आम जनतालाई एड्रेस गर्ने, विशेष गरी
श्रमिक जनताहरू, ज्यामीहरू, किसानहरू, मजदुरहरू, उत्पीडित जनताहरू तिनको पार्टी बन्ने चाहिँ हाम्रो प्रयास छ। मुख्यतः अहिले हाम्रो अध्यक्ष कमरेड प्रचण्डले जुन राजनीतिक प्रतिवेदन ल्याउनु भएको छ त्यसमा धेरै विषयवस्तुहरू मौलिक ढङ्गले प्रस्तुत भएका छन्। मुख्यतः अध्यक्षले जुन ढङ्गले हिजो पार्टीले लिने रणनीति र कार्यनीतिको सन्दर्भमा जुन आत्मआलोचनासहित प्रस्तुत हुनुभएको छ हामीले एकदमै त्यसको सराहना गरेका छौँ। तर हामीले के देखेका छौँ भने अहिलेको दस्तावेजमा मुख्य गरी राजनीतिक रूपमा र दृष्टिकोणका रूपमा चाहिँ महान अन्तर्विरोध कहाँ हो त? कोसँग महान अन्तर्विरोध छ र को हाम्रा मित्र शक्ति हुन् र को हाम्रा चाहिँ दुश्मन शक्ति हुन् भन्ने खालको किटान भएको छैन। हाम्रा भन्नाले नेपाली जनताका र सँगसँगै हामीले समाजवादको आधार निर्माण गर्ने भन्दै गर्दाखेरि अहिलेको विज्ञान र प्रविधिलाई हामीले समाजवाद निर्माणको निम्ति कसरी प्रयोग गर्ने र हाम्रो यो मुलुकका हामी कसको पार्टी हौँ, हाम्रो वर्ग कुन हो भन्ने कुरालाई हामीले स्पष्ट ढङ्गले चाहिँ त्यहाँ उल्लेख नभएको हामीले महसुस गरेका छौँ। र सँगसँगै विदेशमा भएका 50औं लाख नेपाली युवाहरूको श्रम शक्तिलाई नेपालमा भित्राएर त्यहाँ चाहिँ अब समाजवादी आन्दोलनलाई अगाडि बढाउनुको निम्ति स्पष्ट खाका आएको छैन। त्यो आउँछ र आओस् भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। होइन, मूलभूत रूपमा शान्ति प्रक्रिया पछाडि अहिलेको डकुमेन्टमा धेरै कुराहरू उल्लेख भएको छ। अध्यक्ष कमरेड प्रचण्डले धेरै नै मेहनत गरेर नेपाली क्रान्तिको बाँकी कार्यभार कसरी पुरा गर्ने भन्ने समीक्षाको सार दस्तावेजमा हामीले पाएका छौँ भने विस्तृत कार्यक्रमका हिसाबले पनि अब सङ्गठनात्मक हिसाबले माओवादी जनयुद्धमा होमिएका जनयुद्धका जनमुक्ति सेनाका थुप्रै कमान्डर कमरेडहरू जिम्मेवार विहीन हुनुहुन्थ्यो। उहाँहरूलाई जिम्मेवारी दिने गरी जनमुक्ति सेनाका कमान्डर उचित काम दिने गरी डकुमेन्टमा उल्लेख भएर आएको छ, पहिलो कुरा। दोस्रो, शहीद परिवार र घाइते योद्धाहरूको व्यवस्थापन गर्ने कुरा निकै ठुलो चुनौतीको रूपमा हामी सामु थियो। त्यो कुरा विषयका हिसाबले दस्तावेजमा समेटिएको छ। त्यसलाई पूर्णता दिने गरी हामी समूहगत छलफलमा हुँदा हामीले कुरा राखेका छौँ। तेस्रो, राष्ट्रियताको सन्दर्भमा एमसिसी लगायत थुप्रै सन्धि सम्झौताहरू छन्। ती सम्झौताका विषयमा माओवादी पार्टीका तर्फबाट यो 8औं राष्ट्रिय महाधिवेशनले राष्ट्रघाती सबै खाले सम्झौताहरू खारेज गर्नुपर्दछ भनेर हामीले विषय राखेका छौँ। भने सिङ्गो नेता कार्यकर्ताहरू जसले यो नेपालमा गणतन्त्र, संघीयता, समानुपातिक समावेशिता सहितको मुद्दाहरू स्थापित गर्न र यो परिवर्तनलाई संस्थागत गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो। ती सबै कमरेडहरू आज देश बदल्ने अभियान बोकेर आफूभित्रै के न के नपुगेको जस्तो, के आफू नबदलिएको जस्तो अभावको अनुभूति जे भएको छ त्यसलाई पूर्णता दिउँ भनेका छौँ। र यसको मूल उमा चाहिँ हामी खासमा निष्कर्षमा कहाँ पुगेका छौँ भने नेपालमा हामीले राजनीतिक क्रान्ति गऱ्यौँ, सामाजिक क्रान्तिमा पनि एउटा अभियान छेड्यौँ। अब माओवादी पार्टीले पार्टीभित्र र बाहिर सांस्कृतिक क्रान्ति, सांस्कृतिक अभियान, सांस्कृतिक रूपान्तरणको मुद्दालाई अगाडि बढाउनुपर्छ भनेका छौँ। र मूल रूपमा डकुमेन्टको वरिपरि रहेर आएका कुराहरूलाई हामीले दिएका छौँ। र जोद्धा रूपमा समूहहरूमा हाम्रो उठेको अर्को विषय के हो भने हाम्रा नेता कार्यकर्ताको श्री सम्पत्तिहरू शान्ति प्रक्रियामा आउँदा हाम्रा सम्पत्ति के कति थिए, आज शान्ति प्रक्रियाको 12-13 वर्षपछि हाम्रो सम्पत्ति विवरणहरू खोज्दा कहाँ पुगेको छ, हाम्रो परिवारहरू हिजो कस्तो विद्यालयमा पढ्थे, हाम्रा छोराहरू आज कहाँ पढ्दैछन्, यी तमाम विषयहरू गम्भीरतापूर्वक समूहहरूमा उठेको छ। त्यही नभएको त छैन। तपाईँले हेर्नु भने राजनीतिक प्रतिवेदनका धेरै पोइन्टबाट लिन सकिन्छ, विश्लेषण गर्ने ठाउँ छ। तर यो प्रतिवेदनलाई सङ्गठनमा अभिव्यक्त गराउने मूल पक्ष के हो त्यतापट्टि हामी खोजिराखेका छौँ। त्यसो गर्दाखेरि ठोस कार्यविधि, सङ्गठनमा ठोस कार्यविधि बनाउने गरी खास गरी विचार र नेतृत्वको स्पिरिटमा सङ्गठन परिचालन गर्ने, सङ्गठन निर्माण गर्ने वातावरण बनाउनुपर्छ। त्यो भाव प्रतिवेदनमा व्यक्त हुनुपर्छ भन्ने हो। अब अध्यक्षले जुन दस्तावेज ल्याउनु भएको छ यो राजनीतिक कार्यक्रमको हिसाबले एकदम उचाइबाट छ। यसमा केही अपुगताहरू छन्। जस्तै मैले त्यही समूह छलफलमा पनि आज पनि राखेको कुरा के हो भने तत्कालीन नेकपा माओवादीको अन्तर्राष्ट्रिय आबद्धता रिमसँग थियो होइन। अहिले आएर हाम्रो इन्टरनेसनल सोसलिस्ट मुभमेन्टमा हाम्रो आबद्धता कहाँ हो भनौँ त? सबैले सोसलिस्ट, सबैले समाजवादी हौँ भन्छन्, तर हाम्रो इन्टरनेसनल फोरम चाहिँ के हो त्यो चाहिँ दस्तावेजमा अलिक प्रष्ट ढङ्गले आउनुपर्छ। जस्तै चाइनाको समाजवाद, चाइनिज समाजवादलाई हामीले कसरी व्याख्या गर्ने? एक ढङ्गको साम्राज्यवाद विकास भइसकेको भनेर हिजो हामीले व्याख्या गर्दै आएको थियौँ। तर अहिलेको सन्दर्भमा चाइनाको समाजवाद र अमेरिकाको पुँजीवाद
एउटै हो त भन्दा पक्कै होइन होला। त्यसको व्याख्या चाहिँ क्लियरली दस्तावेजमा आउनुपर्छ भन्ने विषय कमरेड अध्यक्षले राख्नुभएको एउटै कुरो छ। यो दस्तावेजले जोड दिन खोजेको चाहिँ एउटै कुरो के हो भने दलाल पुँजीवादको जुन घेरा नेपाली अर्थतन्त्रमा छ, दलाल पुँजीवादको जुन घेरालाई तोड्ने एउटा मात्रै विकल्प के हो भने यहाँको हाम्रो उत्पादनलाई बढाएर मात्रै हो, जसले राष्ट्रिय एकतालाई पनि मजबुत गर्छ, यहाँको आन्तरिक जनवादलाई पनि मजबुत गर्छ, राष्ट्र सबल र समृद्ध हुन्छ। नेकपा माओवादी केन्द्रको बन्द सत्रमा एमसीसीको विरोध, एमाले जानेलाई गद्दार घोषणा गर्न र युद्धकालका मुद्दा खारेजीको माग। नेकपा माओवादी केन्द्रका महाधिवेशन प्रतिनिधिहरूले पार्टी छोडेर हिँडेका रामबहादुर थापा लगायतका नेताहरूलाई गद्दार घोषणा गर्न माग गरेका छन्। सो पार्टीको 8औं महाधिवेशन अन्तर्गत बुधबार अध्यक्ष दाहालको प्रतिवेदनमाथिको छलफलपछि सुझाव पेश गर्दै थापा लगायतका नेताहरूलाई गद्दार घोषणा गर्न माग गरेका हुन्। प्रदेश नम्बर 1 बाट सुझाव पेश गर्दै हर्कबहादुर नेमवाङ मेम्सोले आफ्नो समूहको तर्फबाट सुझाव पेश गर्दै बादल लगायतका नेताले गद्दारी गरेको बताएका छन्। उनीहरूले गरेको गद्दारीबारे दस्तावेजमा समेट्नुपर्ने उनको माग छ। त्यस्तै उनले पार्टीमा कार्यकर्ता मूल्याङ्कनको विधि अपनाउन पनि माग गरेका छन्। कसैले अवसर पाइरहने, कसैले कहिल्यै नपाउने अवस्थाको अन्त्य हुनुपर्ने नेमवाङले बताए। उनले आफ्नो पार्टीको सरकारले गरेका कामहरूलाई उपलब्धिका रूपमा अध्यक्षको दस्तावेजमा समेट्न सुझाव दिएका छन्। अध्यक्ष दाहालको दस्तावेज मूलतः सही भएको भन्दै उनले दस्तावेजले पार्टीलाई सही दिशामा हिँडाउने सङ्केत मिलेको र नेताहरूले आफूलाई आफैले रूपान्तरण गर्ने कुरा राम्रो भएको बताए। भारत र चीन बीचको सम्बन्धका बारेमा पार्टीमा थप व्याख्या आवश्यक रहेको नेमवाङले सुझाव दिए। नेकपा माओवादी केन्द्रमा 2 कार्यकालभन्दा बढी एउटै कार्यकारी पदमा बस्न नपाइने व्यवस्था सुनिश्चित गर्न माग गरिएको छ। पार्टीको जारी 8औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदनमाथि छलफलका क्रममा सुदूरपश्चिम प्रदेशका प्रतिनिधिहरूले यस्तो धारणा राखेका हुन्। आफ्नो टोलीको समूहगत छलफलको निष्कर्ष बन्द सत्रमा पेश गर्दै मीनबहादुर कुँवरले पार्टी र सरकारको कार्यकारी पदमा 2 कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था लागू गर्न प्रतिनिधिहरूले सुझाव दिएको बताए। उनले सीमा अतिक्रमणका बारेमा प्रष्ट धारणा ल्याउनु पर्ने र अतिक्रमित भूमि फिर्ता लिने ठोस नीति पनि प्रतिवेदनमा उल्लेख गर्नुपर्ने राय आफ्नो समूहबाट आएको बताए। यसैबीच माओवादी केन्द्रको महाधिवेशन 2 दिन लम्बिएको छ। समूहगत छलफलका सुझाव, नेतृत्व चयन लगायतका विभिन्न प्रक्रियाहरू बाँकी रहेकाले महाधिवेशन लम्बिने भएको हो। माओवादीले 15 पुसमा महाधिवेशन समाप्त गर्ने तालिका बनाएको थियो, तर अब महाधिवेशन 17 पुससम्म धकेलिएको छ। हिमपात र वर्षाको कारण काठमाडौँ लगायत देशभरको जनजीवन कष्टकर, भिजिबिलिटी कम हुँदा उडान समेत प्रभावित। काठमाडौँ उपत्यकाका डाँडा सहित देशका धेरै उच्च पहाडी र हिमाली जिल्लामा हिमपात भएको छ। पानी परेसँगै काठमाडौँको चन्द्रगिरी, फुलचोकी लगायतका डाँडामा हिमपात भएको हो। यस्तै सुदूरपश्चिमका पहाडी जिल्लामा पनि मंगलबार रातिदेखि हिमपात भएको छ। बाक्लो हिमपात भएपछि सुदूरपश्चिमका पहाडी 7 जिल्ला जोड्ने भीमदत्त राजमार्ग र बझाङको जय पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। सडक क्षेत्रको हिउँ पन्छ्याउन डोजर लगाइएको छ। डडेलधुरा, बैतडी, डोटी, बाजुरा र दार्चुलाका उच्च भेगमा पनि हिमपात भएको छ। यस्तै त्रिभुवन राजपथ अन्तर्गत पर्ने मकवानपुर जिल्लाको सिमभन्ज्याङ र अघोरमा हिउँ पर्नाले हेटौँडा काठमाडौँ जोड्ने सडक अवरुद्ध भएको छ। वर्षासँगै हिमपात भएपछि किसान खुसी भएका छन्। यस वर्ष समयमै हिउँ परेकाले गहुँ लगायतका हिउँदे बाली सप्रिने भन्दै किसान खुसी भएका हुन्। यसैबीच वर्षा र हिमपातका कारण आन्तरिक उडान प्रभावित भएका छन्। पोखरा, सङ्खुवासभाको तुमलिङ टार, ताप्लेजुङ, भोजपुर, डोल्पा, लुक्ला, सिमीकोट लगायतका ठाउँका सबै उडान रद्द भएका छन्। नेपालगञ्ज, भैरवा र विराटनगरमा भने ढिलो गरी उडान सुरु भएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशभर नै मंगलबार रातिदेखि पानी परिरहेको छ। काठमाडौँ सहित पहाडी र हिमाली जिल्लामा हिमपात भएको छ। ग्रामीण भेगमा पनि भूकम्प प्रतिरोधी भवन निर्माण गर्न गृहमन्त्री खाँडको निर्देशन, सरकारले तोकेको मापदण्ड पालना गर्न आग्रह।
गृहमन्त्री बालकृष्ण खाँडले ग्रामीण भेगमा भवन निर्माण तीव्र हुन थालेको बताएका छन्। बुधबार 24औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी मापदण्ड अनुरूप बनाउन आग्रह समेत गरेका छन्। ग्रामीण भेगमा पनि भूकम्प प्रतिरोधी भवन निर्माण गर्नु आवश्यक रहेको उनको भनाइ छ। शहरी क्षेत्रमा ठूला भवनहरू र विद्यालयका भवनहरू बनाउँदा सरकारले तोकेको मापदण्ड पालना भइरहेको उल्लेख गर्दै उनले ग्रामीण भेगमा पनि सरकारले तोकेको मापदण्ड पालना गरेर भवन निर्माण गर्न सम्बन्धित निकायलाई सचेत गराए। ग्रामीण भेगमा जनसङ्ख्या वृद्धि भएसँगै तीव्र गतिमा भवन निर्माण हुन थालेको र यसले गर्दा भूकम्पबाट बस्ने सुरक्षा चुनौती पनि थपिएको मन्त्री खाँडले स्पष्ट पारे। अब हामी नेपालीहरूको मन मस्तिष्कमा हरेक दिन भूकम्प सुरक्षाको दिवससँग सजगताका धारणाहरू राख्नुपर्छ जस्तो लाग्छ मलाई। अब यस सन्दर्भमा नगरपालिकाहरूले उल्लेख्य काम गर्नुभएको छ, तपाईँहरूकै प्रस्तुतिबाट पनि त्यो देखिन्छ। तर अहिले नगर मात्रै होइन कि गाउँमा पनि भवन निर्माणको चाहिँ तीव्र लहर जस्तै चलेको छ। अवश्य पनि त्यस्ता ठुला भवनहरू या विद्यालयको भवन निर्माण गर्ने क्रममा त सरकारको मापदण्ड अनुसार नै अहिले अवलम्बन गरेर देखिन्छ। त्यस कारणले अब गाउँपालिकालाई पनि यो नगरपालिकाले अवलम्बन गर्ने मापदण्ड अवलम्बन गरिरहनु भएको ती गाउँपालिकालाई पनि धन्यवाद। गरिरहनु भएको छैन त्यही गाउँपालिकाहरूलाई पनि भवन निर्माणको मापदण्ड अवलम्बन गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गृहमन्त्री खाँडले यस वर्षको 24औं भूकम्प सुरक्षा दिवसलाई औपचारिक कार्यक्रम भन्दा पनि सन्देशमूलक कार्यक्रमको रूपमा मनाउन निर्देशन दिएका छन्। भूकम्प सम्बन्धी सचेतना कार्यक्रम र प्रचार प्रसार सबै नागरिक कहाँ पुर्याउनु पर्नेमा उनले जोड दिए। सरकारले तमु ल्होसार पर्वको अवसरमा बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले ल्होसार पर्वका अवसरमा बिदा दिने निर्णय गरेसँगै देशभरका सबै सरकारी कार्यालय र विदेश स्थित कूटनैतिक नियोग समेत बन्द हुनेछन्। गुरुङ समुदायले पुस 15 गते नयाँ वर्षका रूपमा तमु ल्होसार मनाउँछन्। बैठकले हिमाली जिल्लामा हिमपातबाट प्रभावितलाई राहत दिने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनमा दलहरूले पाएको समानुपातिक मतका आधारमा राष्ट्रिय सभा निर्वाचनको मतपत्रमा चिन्हको प्राथमिकता निर्धारण गर्ने भएको छ। 19 जना राष्ट्रिय सभा सदस्य छान्न माघ 12 मा हुने चुनावमा भाग लिन 12 दल दर्ता भएका हुन्। मतपत्रको सुरुमा एमालेको सूर्य चिन्ह रहनेछ। एमाले समानुपातिकमा 31,73,000 मत पाएको थियो। दोस्रोमा कांग्रेसको रुख र तेस्रोमा माओवादी केन्द्रको गोलाकार भित्रको हतेउडा चिन्ह रहनेछन्। कांग्रेसले 31,28,000 र माओवादीले 13 लाख मत समानुपातिकमा पाएका थिए। चौथो स्थानमा जनता समाजवादी पार्टीको ढल्केको छाता चुनाव चिन्ह हुनेछ। एकीकृत समाजवादीको कलम चिन्ह 5औं स्थानमा र जसपाबाट छुटिएको लोकतान्त्रिक समाजवादी पार्टीको चिन्ह 6औं स्थानमा रहने आयोगले जनाएको छ। लोकतान्त्रिक समाजवादी पछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राखिएको छ। मतपत्रको 8औं स्थानमा राष्ट्रिय जनमोर्चा र 9 मा नेपाल मजदुर किसान पार्टी, 10औं मा ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी, 11औं मा नेपाल लोकतान्त्रिक पार्टी र 12औं स्थानमा नेपाल परिवार दलका चुनाव चिन्ह हुनेछन्। संघीय संसद सचिवालयका अनुसार फागुन 20 मा एमालेका 8, कांग्रेसका 3, एकीकृत समाजवादीका 4, माओवादीका 4 र राष्ट्रपतिबाट मनोनित 1 जनाको कार्यकाल सकिँदैछ। कार्यकाल सकिनु 35 दिन अघि नै चुनाव गराइसक्नु पर्ने कानूनी व्यवस्था छ। महिला 7, दलित 3, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक 2 र अन्य 7 जनाको निर्वाचन हुन लागेको हो। राष्ट्रिय सभा सदस्यको चुनावमा प्रदेश सभा सदस्य तथा स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता हुन्छन्। पूर्व राजा वीरेन्द्रको जन्म जयन्तीमा विविध कार्यक्रमको आयोजना। राष्ट्रवादी, शान्ति, विकास र प्रजातन्त्र पक्षधरका रूपमा स्मरण। वीरेन्द्र शान्ति प्रतिष्ठानले स्वर्गीय राजा वीरेन्द्रको 77औं जन्म जयन्ती मनाएको छ। प्रतिष्ठानले बुधबार ललितपुरको जावलाखेल स्थित स्वर्गीय राजा वीरेन्द्रको शालिगमा दीप प्रज्वलन गरी जन्म जयन्ती मनाएको हो।
जसको हातमा छैन मलाई एउटा हेरिटेज फेरि पनि राजा वीरेन्द्रको चाहिँ। त्यस अवसरमा सहभागी भएकाहरूले उनको शालिगमा माल्यार्पण समेत गरेका छन्। प्रतिष्ठानले स्वर्गीय राजा वीरेन्द्र राष्ट्रवादी, शान्ति, विकास र प्रजातन्त्रका पक्षधर रहेको भन्ने कुरा इतिहासले प्रमाणित गरेको दावी गरेको छ। तत्कालीन राजा स्वर्गीय वीरेन्द्र शाहको 77औं जन्म जयन्ती बुधबार उनको सम्झना गरी मनाइएको छ। बुबा महेन्द्र तथा आमा इन्द्र राज्य लक्ष्मी देवी शाहको कोखबाट वीरेन्द्रको जन्म 2002 साल पुस 14 मा भएको थियो। स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीका दिन राजधानीको हनुमान ढोका मखन पशुपतिनाथमा माल्यार्पण तथा विशेष पूजाको आयोजना गरिएको हो। विक्रम सम्वत 2028 सालमा नेपालको राजा बनेका उनले 2046 सालको जनआन्दोलन प्रजातन्त्रको पुनर्बहाली गर्ने निर्णय गरेका थिए। त्यसपछि देशमा बहुदलीय व्यवस्था आएको थियो। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका वीरेन्द्रलाई जनप्रेमी राजाका रूपमा पनि चिनिन्छ। इतिहासकै अकल्पनीय घटनाका रूपमा विक्रम सम्वत 2058 साल जेठ 19 गतेको शुक्रबार नारायणहिटी दरबारभित्र राजा वीरेन्द्रको वंशनाश भएको थियो। तत्कालीन रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निरासन, अधिराज कुमारी श्रुति लगायतको हत्या भएको नारायणहिटी हत्याकाण्ड भने अझै रहस्यमय छ। यो दिनलाई नेपाली जनताले अहिले पनि कालो दिनका रूपमा सम्झिरहेका छन्। राजा वीरेन्द्रको निधनपछि नेपाली राजनीतिमा ठूलो परिवर्तन भयो। त्यसपछि राजा बनेका तत्कालीन राजा ज्ञानेन्द्रले विक्रम सम्वत 2059 असोज 18 गते जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफू खुसी कार्यकारी प्रमुख तोक्न थालेका थिए। आफू खुसी तोकिएका प्रधानमन्त्रीबाट समेत सन्तुष्ट नभई 2061 माघ 19 गते मन्त्री परिषदको अध्यक्ष समेत राजा नै बनेपछि आम मानिसमा राजतन्त्र प्रति वितृष्णा बढ्दै गयो। 2063 वैशाख 11 गते लोकतन्त्र आयो। लोकतन्त्र स्थापना भएपछि त्यसै 2063 साल जेठ 4 गते बसेको प्रतिनिधि सभाको बैठकले राजतन्त्र निलम्बन सहित महत्वपूर्ण ऐतिहासिक घोषणा गरेको थियो। यही घोषणा बमोजिम पहिलो पटक 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपालमा 240 वर्षे राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। अहिले फेरि जनतामा दलहरूप्रति वितृष्णा बढ्दै जाँदा राजतन्त्र पूर्ण स्थापनाको माग हुन थालेको छ। देशमा राज संस्थाको आवश्यकता झनै बढेको राप्रपा अध्यक्ष लिङदेनको दावी। राज संस्था बिना नेपाल पनि सिक्किम जस्तै विलय हुने जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले राज संस्थाको आवश्यकता झनै बढेर गएको बताएका छन्। अध्यक्ष लिङदेनले सिक्किम विलय भएको दृष्टान्त पेश गर्दै राज संस्था नभए नेपाल पनि विलय भएर जाने खतरा रहेको उनल्याए। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राज संस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले यो खतरा बढेर गएको दावी गरे। अध्यक्ष लिङदेनले देशलाई अन्य देशको खतराबाट टार्न समेत राज संस्था अनिवार्य रहेको तर्क गरे। उनले राजा वीरेन्द्रले देशलाई अन्य देशबाट झुक्न नदिन 2046 सालमा राजनैतिक दलका नेताहरूसँग सम्झौता गरेर संवैधानिक राजाका रूपमा आफूलाई उभ्याएको बताए। अध्यक्ष लिङदेनले स्वर्गीय राजा वीरेन्द्र जनप्रेमी र देशभक्त राजा भएको उल्लेख गरे। जनताका प्रतिनिधि भन्नेहरूले त देशै भारतमा विलय गराए। ओहो, राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्कमा जब पर्यो कि राजाको अभावमा, राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लाग्यो। आज पनि मैले जहाँ जाँदाखेरि पनि राज संस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रो छिमेकमा सिक्किम भन्ने देश थियो। त्यसबेला भन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यसबेला त थोरै थोरै बुझेँ। ए राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन। सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बिहोरिराखेको छ। त्यसको लागि नेपालको सन्दर्भमा
राष्ट्र संस्थाको आवश्यकता छ भनेर मैले भन्ने गर्छु। अध्यक्ष लिङदेनले राजनीतिक दलका नेताहरूभन्दा राजा बढी देशभक्त हुन्छन् भन्ने कुरालाई राजा वीरेन्द्रले प्रमाणित गरेको बताए। कार्यक्रममा बोल्दै पूर्व मन्त्री विपिन कोइरालाले पनि मुलुकको हितका लागि राजा र राजसंस्था स्थापित गरेर जानुको विकल्प नरहेको जिकिर गरे। उनले स्वर्गीय राजा वीरेन्द्रको देशभक्ति र जनहितकारी कामको स्मरण समेत गराए। राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखानाले 26औं वार्षिक उत्सव मनाएको छ। कोषले बुधबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरेर सदर चिडियाखानाको 26औं वार्षिक उत्सव मनाएको हो। उक्त कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले ललित कलाले भरिएको ललितपुरमा नेपालको एक मात्रै चिडियाखाना हुनु ललितपुरको विशेषता भएको बताए। उनले चिडियाखाना ललितपुर महानगरको एउटा विशेषता नै भएको बताए। मेयर महर्जनले चिडियाखानाको थप व्यवस्थित रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे। महानगरपालिका एउटा सम्पदा सहर हो, ललित कलाले भरिएको सहर हो, तर यो जुन देशकै वान एन्ड ओन्ली जू ललितपुर महानगरपालिका यो वडा नम्बर 4 मा छ। यसले चाहिँ साँच्चै भन्ने हो भनेदेखि महानगरको श्रीवृद्धि गर्न चाहिँ धेरै सहयोग पुर्याएको छ, बेपत्ता सहयोग पुर्याएको छ। चिडियाघर भनेपछि नेपालमा काठमाडौँ भ्रमण गर्ने मान्छे सायदै कोही होला जसलाई कि यसको बारेमा थाहा छैन। भने जस्तै यो चाहिँ मतलब ललितपुरको एउटा नाक हो, यो ललितपुरको एउटा चाहिँ विशेषण हो। यो चाहिँ तसर्थ यति महत्त्वपूर्ण मतलब यो जुन चिडियाघर ललितपुर महानगरपालिकामा रहनु भनेको एउटा एकदमै ठुलो उपलब्धि हो। तर अब यसलाई बचाइराख्नु पर्यो। यसलाई चाहिँ सकिन्छ निकै राम्रो विस्तार गरौँ, विकास गरौँ। सकिन्न यथास्थितिबाट एउटा चाहिँ डिग्रेडेसन नहोस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहनुपर्छ। कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डाक्टर कृष्ण प्रसाद ओलीले चिडियाखाना मुख्य 4वटा उद्देश्यले सञ्चालन भइरहेको बताए। उनले कोषले जंगली जनावरको विषयमा शिक्षा दिने काम गर्ने गरेको बताए। ओलीले कोषले जंगली जनावर तथा प्रकृति संरक्षणको विषयमा नेपालको 13 जिल्लामा पाठ्य पुस्तकमा समावेश गराएको बताए। चिडियाखानाको सबभन्दा मुख्य उद्देश्य भनेको पनि जम्मा 4वटा छन्। एउटा त के हो भन्दाखेरि अब सबै मान्छेहरू जङ्गलमा जान पाउँदैनन्, जङ्गली जानवरहरूसँग फ्यामिलियर पनि हुँदैनन् र यो चिज यस्तो हो भनेर चिनाउनको लागि एउटा एजुकेसनको लागि तयार गरिएको पनि हो यो। र त्यसका लागि चाहिने विभिन्न किसिमका कुराहरू जस्तो कोर्स बुकमै पनि अहिले राख्नको लागि हाम्रो प्रकृति संरक्षण कोषले यहाँ डाक्टर बजाचार्य पनि आउनु भएको छ, अरू साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको अविरल र अथक प्रयासबाट कोर्समा पनि खास गरिकन 13वटा जिल्ला होइन 13 कि 14वटा जिल्लाहरूमा कोर्स बुकमा पनि खास गरिकन वाइल्ड लाइफसँग रिलेटेड र प्रकृतिसँग रिलेटेड अनि क्लाइमेट चेन्जसँग रिलेटेड टपिक्सहरूमा पनि स्कुल लेभलमा र हायर सेकेन्डरी स्कुल लेभलमा पनि त्यो पनि गएको छ। त्यो एउटा एजुकेसनको पाटो भयो र त्यसमा अरू पनि अविरल रूपमा यो संस्थाले काम गर्दैछ। 26औं वार्षिक उत्सवको अवसरमा कोषले चिडियाखानामा काम गर्ने उत्कृष्ट कर्मचारीहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण समेत गरेको छ। केकको संस्कृति झल्काउन भन्दै ललितपुर स्थित लभिङ मलमा बेक फेस्ट सुरु भएको छ। विभिन्न 15वटा भन्दा बढी बेकरी सपहरूले संयुक्त रूपमा लभिङ मलमा बुधबारदेखि बेक फेस्ट सुरु गरेका हुन्। केक र बेकरीको संस्कृति झल्काउनको लागि सो इभेन्टको आयोजना गरिएको आयोजक दीपा भूषालले बताइन्। सहरिया जीवनशैलीमा अभिन्न रूपमा रहेको केक संस्कृति बिस्तार गाउँ पसेको छ। हरेक उत्सवमा अनिवार्य बन्दै गएको केकको मेला नेपालमा भने पहिलो पटक आयोजना गरिएको हो। बुधबारबाट सुरु फेस्टिभलमा केक र बेकरीको नयाँ प्रोडक्ट समावेश रहेको आयोजक भूषालले बताइन्। यो इभेन्टमा हामीले के झल्काउन खोजिरहेछौँ भन्दा केकको कल्चर, बेकरीको कल्चर कस्तो छ, अहिले नेपालमा के इन्फर्मेसन दिइरहेछ त, कति धेरै बेकरिजहरू खुलिरहेछ तर सबै बेकरिजको आफ्नै युनिक प्रोडक्सन्सहरू छ, आफ्नै युनिक स्टाइल्सहरू छ। सो सबै बेकरिजमा के युनिक छ र मान्छेहरूले के बुझ्नुपर्छ हरेक बेकरिजबाट भन्ने एउटा झल्काउन खोजेछौँ। अर्को कुरा भनेको सेलिब्रेसन हरेक मोडमा भइरहेको छ अहिलेलाई होइन, हामी केही रिजनै खोज्नु पर्दैन कि सेलिब्रेसनको लागि। सो सेलिब्रेट गर्नको लागि पनि एउटा हामीले माहौल क्रिएट गरेर न्यू इयर इभको फोकस गरेर नै हामीले बेक फेस्ट काठमाडौँ भनेर अर्गनाइज गरेको छौँ।
बुधबारदेखि सुरु भएको इभेन्ट 3 दिनसम्म सञ्चालन हुनेछ। र नेपाल राष्ट्र बैङ्कद्वारा 91 संस्थाको पुनर्कर्जा स्वीकृत, करिब 12 अर्बको कर्जा स्वीकृत भएको जानकारी। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 2078-79 को मङ्सिरसम्म 91 संस्थाको पुनर्कर्जा स्वीकृत गरेको छ। बुधबार सूची सार्वजनिक गर्दै राष्ट्र बैङ्कले 15 विशेष पुनर्कर्जा र 76 संस्थाका लागि साधारण पुनर्कर्जा स्वीकृत भएको जनाएको हो। त्यसमध्ये विशेष पुनर्कर्जा 2 अर्ब 45 करोड 78 लाख र साधारण पुनर्कर्जाका लागि 9 अर्ब 38 करोड 26 लाख रुपियाँ स्वीकृत भएको छ। पुनर्कर्जा मध्ये बागमती प्रदेशमा सबैभन्दा बढी 47.86% र कम सुदूरपश्चिम प्रदेशमा 0.83% छ। त्यसै गरी प्रदेश नम्बर 1 मा 12.87%, प्रदेश नम्बर 2 मा 4.16, गण्डकीमा 11.62 र लुम्बिनी प्रदेशमा 22.66% हिस्सा छ। क्षेत्रगत रूपमा पर्यटन क्षेत्रका 51.97% पुनर्कर्जा स्वीकृत भएको छ। त्यस्तै जलविद्युत क्षेत्रका लागि 19.91, उत्पादनमूलक क्षेत्रमा 16.68, कपडा उद्योगमा 0.46, यातायातमा 2.07, शिक्षामा 7.22 र स्वास्थ्य क्षेत्रमा 1.69% स्वीकृत भएको छ। कोभिड-19बाट प्रभावित उद्योग व्यवसायका लागि राष्ट्र बैङ्कले पुनर्कर्जा दिएको हो। त्यसको ब्याज दर 3 देखि 5% छ।